अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य देहिकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदावय भट्टनाथ श्रीभक्ति सारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् आत्रेयवंशगुरवाभिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे श्रीमते रामानुजाय नमः। सम्यक् न्यायकलापेन महता भारतेन चौपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं यस्य द्विरदवक्त्राद्यः पारिषद्यः परशतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनन्तकोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, समस्त वंदनीय आचार्य चरणहरू, भागवत मण्डलीहरू, समस्त सज्जन महानुभाव, भक्तिवती आमाहरू, विदुर र मैत्रेयको संवाद कहाँ भयो, कसरी भयो भन्ने प्रसङ्गमा पूर्व पीठिका बताइराख्दैछ। विदुरजीले सम्झाएर नसम्झेका कौरवहरूलाई परित्याग गरेर त्यहाँबाट प्रस्थान गर्दै गएपछि विभिन्न तीर्थ जसलाई देखेर भगवानलाई सम्झिन्छ, भगवानका श्रीमन्दिरमा प्रत्यङ्ग मुख्याङ्कित मन्दिराणि यद्दर्शनात् कृष्ण मनुस्मरन्ति, भगवानका श्रीमन्दिरका माथि जो स्वर्ण कलश, सुदर्शन चक्र अंकित कलशहरू देखि बक्सिन्छ। भगवानको दिव्य विमानमाथि ती देखेर भगवानलाई सम्झँदै सम्झँदै वृन्दावन पुगी बक्सिन्छ भन्ने कथा अगाडि प्रसङ्ग आउँछ। सनिर्गतः कौरवपुण्यलब्धो गजाह्वयात्तीर्थपदः पदानि अन्वाक्रमत पुण्यचिकीर्षयोर्व्यां स्वधिष्ठितो यानि सहस्रमूर्तिः। कौरवपुण्यलब्धः स गजाह्वयात् निर्गतः सहस्रमूर्तिः उर्व्यां यानि स्वधिष्ठितः तीर्थपदः पदानि पुण्यचिकीर्षया अन्वाक्रमत। हे राजन,
राजा परीक्षितलाई उता सुखदेव स्वामीजीले सुनाइबक्सिन्छ, सौनकादिहरूलाई सूतजीले सुनाइबक्सिन्छ। कौरव पुण्य लब्धः, कौरवहरूको पुण्य लेशले अर्थात् कौरवका पूर्वजहरूको पुण्यद्वारा प्राप्त भएका जो विदुरजी स विदुरः विदुरजी गया हयात निर्गतः हस्तिनापुरबाट निक्लिबक्स्यो। अनि हस्तिनापुरबाट निक्लेर कहाँ गइबक्स्यो त? सहस्रमूर्ति जो अनन्त रूप भइबक्सेका भगवान नारायण भइबक्सिन्छ। भगवान स्वयं व्यक्त सिद्ध दैव मानुष रूपले भगवानका जो दिव्य अर्चावतारहरू छन् ती भगवान अनन्त मूर्ति भइबक्सेका भगवानलाई पूर्व्याम यानी स्वधिष्ठित, ती भगवान जो पृथ्वीमा जुन जुन भगवानका दिव्य मूर्तिहरू स्वधिष्ठित स्वयं व्यक्त छन्, राम्रोसँग विराजमान भइबक्सिन्छ जो भगवान तीर्थपद, जुन भगवानका चरणकमलमा पादे तीर्थम यस्य तीर्थपद, जसका पाउमा तीर्थ छन् अर्थात् पुण्य तीर्थ भगवान, जसका वाम पाद अंगुष्ठबाट गंगा निक्लिबक्स्यो। पवित्र तीर्थ गंगाजी नै जसका पाउमा भइबक्सिन्छ। तीर्थपद भनेको स्वयं तीर्थ छन् जसका चरणकमलमा। यस्ता भगवानका तीर्थपद भगवत भगवानका पदानी, भगवानका दिव्य धामहरू, दिव्य श्रीमन्दिरहरू, दिव्य वासस्थानहरू, तिनीहरूमा अन्वाक्रमत विचरण गरिबक्स्यो। के को लागि? पुण्य चिकीर्षया, पुण्य गर्ने इच्छाले अर्थात् भक्तसँग अपराध गर्ने भएका दुर्जनको सङ्गद्वारा भएको जो पाप हो त्यो पापको प्रायश्चित्तका लागि। भक्तको अपराध गर्ने दुर्जनको सङ्गत गर्नु पनि त्यो पाप हो। दुर्जनको सङ्गत गर्न पनि हुँदैन। मानव दुर्जन सङ्गको प्रायश्चित्तका लागि भगवानका दिव्य तीर्थहरूलाई अन्वाक्रमत भ्रमण गरिबक्स्यो। अन्वाक्रमत पुरेषु पुण्यो पवनाद्रिकुञ्जे स्वपङ्कतोयेषु सरित्सरःसु अनन्तलिङ्गैः समलङ्कृतानि चचार तीर्थे तीर्थायतनेष्वनन्यः। पुरेषु पुण्योपवनाद्रिकुञ्जेषु अपङ्कत्वयेषु सरित्सरःसु अनन्तलिङ्गैः समलङ्कृतेषु तीर्थायतनेषु अनन्यः चचार। हे राजन, पुरेषु मथुरादि गरिएका दिव्य अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती चैव सप्तैताः मोक्षदायिकाः भनेर बताएको छ। यी जो सप्त चैव चकारात पुरी दुईटा, द्वारिकापुरी, जगन्नाथपुरी, त यिनीहरूमा यस्तै यी मध्येमा कतिपयमा पुरेषु मथुरादि दिव्य पुरीहरूमा, नगरहरूमा पुण्योपवनाद्रिकुञ्जेषु, पुण्य उपवन वृन्दावन, आद्रिकुञ्ज अर्थात् गिरिराज, अपङ्कत्वयेषु सरित सरस्सु जो निर्मल जल भएका सरोवरहरू, सरित नदीहरूमा, सरस्सु अर्थात् पुष्कर आदि सरोवरहरू,
यमुना आदि नदीहरूमा जो ती पवित्र तीर्थहरू अनन्तलिङ्गै समलङ्कृतेषु भगवानका दिव्य क्षेत्रहरूद्वारा सुशोभित भएका अनेक तीर्थायतनेषु तीर्थक्षेत्रहरूमा अनन्य सन् चचार एक्लै अर्थात् अनन्य भक्तिले उक्त भएर, अर्थात् अनन्य भनेको अरू कसैलाई साथमा नलिएर एकान्तवासी हुँदै यी पवित्र तीर्थहरूमा विदुरजी भ्रमण गरिबक्सियो। भगवानका दिव्य अवतारले सुशोभित भएका अहो वृन्दावनमा प्रथम गुरु गोपाल हुनुभयो, सुधा सेचन गर्दै सुलभ र सुशीलादि गुणको फुकी वंशी बाजा मधुर ध्वनिले गायन गरी विहार गर्दै छन् क्या अझ मधुपुरीमा बलहरी भने झैँ यस्तै चिन्तन गर्दै भगवानलाई दर्शन गर्ने उत्कट अभिलाषाका साथमा विभिन्न पुण्य क्षेत्रहरूमा, दिव्य भगवानका श्रीमन्दिरहरूमा, विभिन्न नदीहरू सरोवरहरूमा, यी पवित्र तीर्थहरूमा एक्लै अनन्य भक्ति योगमा निष्ठ भएर भ्रमण गरिबक्सियो। गां पर्यटन मेध्य विविक्त वृत्ति सदा प्लुतोधः शयनो वधूतः अलक्षित स्वैरवधूत वेशो चचा व्रतानि चेरे हरितोषणानि। हे राजन, गां पर्यटन मेध्य विविक्त वृत्ति सदा आप्लुतोधः अधः शयानः अधःशयनः अवधूतः अवधूतवेषः स्वहि अलक्षितः सन् हरितोषणानि व्रतानि चेरे। हे राजन, गाम पर्यटन पृथ्वीमा विचरण गर्दै पृथ्वीका विभिन्न तीर्थहरूमा सर्वत्र विचरण गर्दै मेध्य विविक्त वृत्ति, जो शुद्ध एकान्त स्थानमा रहने स्वभाव भएका छँदा, अर्थात् मेध्य भनेको पवित्र, विविक्त भनेको आफै वृक्षबाट झरेका फल पत्र आदिद्वारा जीवन निर्वाह गर्दै यस्ता विदुरजी विविक्त वृत्ति भनेको एकान्तमा रहने, एकान्तमा रहने, एकान्त देशवासको स्वभाव भएका छँदा सदा आप्लुत सधैँ पवित्र तीर्थहरूमा स्नान गर्दै, अर्थात् त्रिश्रवण गर्दै, त्रिकाल स्नान गर्दा छँदा अधःशयनः अर्थात् भूमि शयन गर्ने, परेका आदिलाई सेवन नगरेर भुइँमा शयन गर्ने छँदा अवधूतः अलङ्कार आदि सजधजदेखि रहित भइबक्सेका, अवधूतः त्यस्तो संस्कारदेखि अर्थात् चटकपटक नगरेर सादा स्वभावमा रहँदै सोही अलक्षित आफन्तजनहरूद्वारा पनि नचिनिने गरी अवधूत भेष, अवधूतको भेष धारण गरिबक्सेका, वृक्षका बल्कल आदि धारण गरेर रहने भएका यस्ता ती विदुरजीले हरितोषणानि व्रतानि चेरे, भगवान प्रसन्न भइबक्सिन्छ जसदेखि त्यस्ता व्रतहरू, हरितोषणानि भगवान हरि प्रसन्न भइबक्सिन्छ जुन जे गरेर त्यस्ता व्रतानि, त्यस्ता व्रतहरू अर्थात् एकादशी उपवास, एकान्तमा पवित्र स्थानमा रहने, सबै प्राणीमा दया गर्ने, यदृच्छा लाभ सन्तुष्ट हुने,
सबै इन्द्रियलाई स्वाधीनमा गर्ने इत्यादि जो तपह, पवित्रता, सत्य, अहिंसा इनको पालन गर्ने रूपी व्रतहरूलाई जुन व्रतले हरि तोषणानी भगवान प्रसन्न भइबक्सिन्छ त्यस्ता व्रतहरू चेरे आचरण गरिबक्स्यो। अर्थात् व्रत भनेको ब्रिय वर्णे धातुबाट भन्दछ ब्रियते वशीक्रियते देवता अनेन इति व्रतम, जसद्वारा भगवानलाई वशमा गर्न सकिन्छ त्यस्तो भगवानलाई अनुकूल हुने खालका व्रतहरू चेरे आचरण गरिबक्सियो। इत्थं व्रजन् भारतमेव वर्षं कालेन तावद् यमुनामुपेत कालेन यावद् गतवान् प्रभासं तावत् शशास क्षितिमेकचक्रा मेकातपत्रा मजितेन पार्थः। इत्थं भारतमेव वर्षं व्रजन् यावत् कालेन प्रभासं गतवान् तावत् क्षितिम् एकचक्रां क्षितिम् एकातपत्रां एकचक्रां क्षितिम् अजितेन पार्थः शशास। हे राजन, इत्थम इस प्रकार को नियम पालन गर्दै तीर्थाटन गर्ने पनि जहाँ मिल्यो सबै खायो बस्यो रमायो त्यो होइन, अर्थात् सदाचारलाई अत्यन्त ध्यान दिएर नियमपूर्वक तीर्थाटन गर्दै भारतमेव वर्षम भारतवर्षका नै प्राय तीर्थहरूमा व्रजन भ्रमण गर्दै यावत् कालेन प्रभासम गतवान, जति समयमा प्रभास क्षेत्रमा पुगिबक्स्यो त्यति बेलासम्ममा त्यति बेला एकचक्राम क्षितिम अर्थात् एकचक्राम एकाधिकार भएको, जसमा महाराज युधिष्ठिरको मात्रै शासन चल्दथ्यो, जहाँ एकातपत्राम जुन पुरै भारतवर्षमा एकमात्र जो राजाको छत्र खडी चमर आदि युधिष्ठिर महाराजको मात्रै थियो, त्यस्तो एकाधिकार एक छत्र क्षितिम यी पृथ्वीलाई अर्थात् सार्वभौम सत्ता सम्पन्न भइबक्सेका युधिष्ठिर महाराजले अजितेन कृष्ण भगवानले सहित भएर पार्थः भनेको युधिष्ठिर महाराजले शशास पालन गरिबक्सेको थियो। त्यति बेलामा जब युधिष्ठिर के अरे विदुरजी महाराजजी प्रवास क्षेत्र तक पुगिबक्से त्यति बेलासम्म उहाँले युधिष्ठिर महाराजले पालन गरिबक्सेको थियो। यस्तो भ्रमण गर्दा गर्दै यतातिर कौरव पुण्य लब्ध विदुरजी महाराज उनीहरूलाई परित्याग गरेर कौरवहरूलाई परित्याग गरेर यहाँबाट प्रस्थान गरेपछि तीर्थाटन गर्दा गर्दै यहाँ युद्ध भइसकेछ, कौरवहरू सबै समाप्त भइसकेका छन्। त्यो बताइबक्सिन्छ सुखदेव स्वामी महाराज। तत्राथ शुस्राव सुहृद विनष्टिं वनं यथा वेणुजबन्हि संश्रयं संस्पर्धया दग्धमथानुशोचन् सरस्वतीं प्रत्यगियाय तुष्णीम्। अथ तत्र शुस्राव किं शुस्राव अथ तत्र संस्पर्धया सुहृद विनष्टिं शुस्राव। कथं सुहृद विनष्टिं? यथा वेणुज बन्हि संश्रयं वनं तथा सुहृद विनष्टिं शुस्राव। अथ अनुशोचन् संश्रयं इव
सुहृदृष्टिम शुश्राव अथ अनुशोचन तुष्णिम प्रत्यक्ष सरस्वतीम इयाय। यसपछि यस्तै प्रकारले तीर्थाटन गर्दै यही तीर्थाटनका क्रममा तत्र प्रभासमा संस्पर्धया परस्पर रणभूमिमा युद्ध गर्ने इच्छाले सूर्यविनष्टिम कौरवहरूको विनाश भएको कुरालाई सुश्राव सुनिबक्सियो। यथा जसरी कसरी सूर्य विनाश भयो त वेणुज बन्ही संश्रयम वनम इव दग्धम वनम इव। वेणुज बन्ही संश्रयम बाँसमा रहेको आगो जब त्यो वेणुहरूको हावाले वेणु सङ्घर्ष हुन्छ, बाँसहरू घोटिन्छन्, घोटिएपछि त्यहाँबाट निक्लिएको आगाले त्यही बाँसमा रहेको आगो सङ्घर्षणद्वारा प्रकट भएपछि त्यो सुकेको वन सुकेको बाँसको समूहलाई जलाए जस्तै परस्परमा सूर्य विग्रहले इष्टमित्रहरूमा भएको कलहद्वारा तिनीहरूको विनाश भएको कौरव विनाश भएको कुरालाई सुश्राव सुनिबक्सियो र अथ दग्धम अथ अनुशोचन र सूर्य आफन्तको विनाशको कुरालाई सुनेर सम्झेर अनुशोचन चिन्ता गर्दै शोक अनुभव गर्दै तुष्णिम प्रत्यक्ष सरस्वतीम इयाय। नबोलिकन शान्त भएर संसारको यो गतिविधि यस्तै हो, उत्पत्ति प्रलय संसारको गति हो भन्ने सम्झँदै भगवानकी मायालाई विचार गर्दै प्रत्यक्ष सरस्वतीम इयाय पश्चिम वाहिनी सरस्वतीको परिसरतिर प्रस्थान गरिबक्स्यो तीर्थाटनका निहुले। तस्यां त्रितस्योशनसो मनोश्च पृथोरथाग्ने रसितस्य वायोः तीर्थं सुदासस्य गवां गुहस्य यच्छ्राद्धदेवस्य स आशिषेवे। तस्यां तीर्थस्य उशनसः तीर्थं तीर्थस्य तीर्थं उशनसः तीर्थं मनोस्तीर्थं तीर्थं आशिषेवे। तस्यां तीर्थस्य तीर्थम आशिषेवे मनस उशनस तीर्थम आशिषेवे मनोश्च तीर्थम आशिषेवे पृथ्वश्च तीर्थम आशिषेवे अथ अग्ने तीर्थम आशिषेवे असितस्य वायोः सुदासस्य गवां गुहस्य यत् श्राद्धदेवस्य च तीर्थम स आशिषेवे। तस्यां सरस्वती नदी का परिसर में उनका किनार में तिनका तीर में तीर्थस्य तीर्थ नाम गरेका ऋषिको स भनेको नि विदुरले तीर्थस्य तीर्थ नाम गरेका ऋषिको तीर्थलाई सेवन गरिबक्स्यो। उहाँले तपस्या गरेको उशनसः जो उशना शुक्राचार्यले जहाँ मृत सञ्जीवनी विद्या प्राप्त गरेका थिए त्यो तीर्थको दर्शन गरिबक्स्यो, ती तीर्थको सेवा गरिबक्स्यो अर्थात् पुगिबक्स्यो। मनु महाराजको तीर्थ तिनै सरस्वती नदीका तटमा पृथु महाराजको तीर्थ, त्यस्तै अग्निको तीर्थ असित ऋषिको तीर्थ, वायु देवताको तीर्थ, त्यस्तै सुदास राजा जो मदयन्ती पति भएको छ उहाँको गवाम गाईको तीर्थ जहाँ गोसत्र गरिएको थियो त्यस्तो तीर्थ, गुहस्य स्वामी कार्तिकेयको तीर्थ, त्यस्तै यत् तीर्थम जो तीर्थ श्राद्धदेवस्य श्राद्धदेव मनु महाराजको तीर्थलाई पनि स विदुरः आशिषेवे उहाँले सेवन गरिबक्स्यो, भ्रमण गरिबक्स्यो। श्राद्धदेव वैवस्वत मनुले यस्तै प्रकारले अन्यानि चेह द्विजदेवदेवैः कृतानि नानायतनानि विष्णोः प्रत्यङ्गमुख्याङ्कितमन्दिराणि यद्दर्शनात् कृष्णमनुस्मरन्ति। यस्तै प्रकारले अन्य तीर्थहरूको पनि दर्शन गरिबक्स्यो, अनुभव गरिबक्स्यो। जङ्गम तीर्थ पनि
र स्थावर तीर्थ पनि। इह अन्यानि द्विजदेवदेवैः कृतानि आशिषेवे यद्दर्शनात् कृष्णम् अनुस्मरन्ति प्रत्यंग मुख्यांकित मंदिराणि विष्णोः नानायतनानि तीर्थानि च स आशिषेवे। हे राजन, यह यिनै सरस्वती नदीका किनारमा अरू अरू पनि तीर्थहरू यो परिसरमा यह यिनै सरस्वती नदीका किनारमा इनका परिसरमा अन्यानि अरू अरू पनि द्विज देवैः कृतानि द्विज देव देवैः भनेको द्विजदेव भनेको ऋषिहरू, उनीहरूका देव भनेको भगवान। त अर्थात द्विजहरूद्वारा अर्थात ब्राह्मण देवताहरूद्वारा, देवै देवताहरूद्वारा अर्थात जो सैद्ध छन्, दैव छन्, ऋषिहरूले, महात्माहरूले, ब्राह्मणहरूले प्रतिष्ठापित गरिएका, द्विजहरूले प्रतिष्ठापित गरिएका, ऋषिहरूले प्रतिष्ठित गरिएका, देवताहरूद्वारा प्रतिष्ठित गरिएका त्यस्ता अन्य अन्य जो तीर्थहरू छन्, जो मठ मन्दिरहरू छन्, यद्दर्शनात् जसको दर्शनले, जुन मन्दिरहरूको दर्शनले कृष्णम अनुस्मरन्ति भगवान कृष्णलाई सम्झन्छन्, त्यस्ता भगवान श्रीकृष्णलाई सम्झाउने भएका, श्रीकृष्णका स्मारक भएका कसरी प्रत्यंग मुख्यांकित मन्दिराणि, अङ्गम अङ्गम प्रत्यङ्गम, त प्रत्यंग मुख्यांकित मंदिराणि अर्थात श्री सुदर्शन चक्र द्वारा सुशोभित भएका मन्दिरहरू, जसका मूल कलश गर्भगृहमाथिको श्री मन्दिरमा जो मूल कलशमा सुदर्शन चक्र सुशोभित भएको हुन्छ, सुदर्शन चक्र अंकित भएको, एकतिर सुदर्शन चक्र अर्कोतिर श्री पाञ्चजन्य, तिनी देखिएका हुन्छन्, तिनी चिन्हित भएका हुन्छन्। त सुदर्शन चक्रले चिन्हित भएका मूल कलशहरूलाई देखेर यद्दर्शनात् जो भगवानका सुदर्शन चक्र पाञ्चजन्यलाई देखेर कृष्णम अनुस्मरन्ति भगवानलाई सम्झिन्छ, त्यस्ता प्रत्यंग मुख्यांकित मन्दिराणि, त्यस्ता सुदर्शन चक्रले सुशोभित भएका मन्दिरहरूलाई, जो विष्णु नाना आयतनानि भगवान विष्णुका अनेक प्रकारका दिव्य मन्दिरहरूलाई स आशिषेवे, उहाँले विचरण गरिबक्स्यो। यसको अर्थ त्यति बेला पनि भगवानका अर्चावतारहरूका दिव्य मन्दिरहरू प्रशस्त थिए। ततस्त्वतिव्रज सुराष्ट्रमृद्धम सौवीर मत्स्यान, यसको अर्थ भगवानको मन्दिरमा पनि शङ्खचक्रको अङ्कन आवश्यक हुँदो रहेछ। यो देह पनि देवको मन्दिर हो। यसका अर्थ त्यस्ता महाभागवतहरू प्रचुर मात्रामा प्रत्यंग मुख्यांकित मन्दिर भएका, जङ्गम स्त्री विमान भएका भागवतहरू प्रशस्त भइबक्सिन्थ्यो त्यति बेला। ततस्त्वतिव्रज, प्रशस्त पर्याप्त रूप थियो। चक्रांकिता प्रवेष्टव्या यावदागमनं मम, नामुद्रिता प्रवेष्टव्या यावदागमनं मम, हरिवंश पुराणमा प्रशस्त बताएको छ। ततस्त्वतिव्रज सुराष्ट्रमृद्धं सौवीरमत्स्यान् कुरुजाङ्गलाश्च कालेन तावद् यमुनामुपेत्य तत्रोद्धवं भागवतं ददर्श।
ततस्तु ऋद्धं सुराष्ट्रं सौवीरमत्स्यान् कुरुजांगलाश्च अतिक्रम्य तावत् कालेन यमुनाम् उपेत्य तत्र भागवतम उद्धवम ददर्श। ततस्तु इस प्रकारले सरस्वती नदी का किनारमा परिसरमा घुम्दै घुम्दै नाना प्रकारका भगवानका दिव्य श्रीमन्दिरहरूको दर्शन गर्दै अनेक प्रकारका ऋषि महर्षिहरूले अनुष्ठान गरेका स्थानहरूको दर्शन गर्दै गर्दै भ्रमण गर्दै गर्दै तब तक घुम्दै घुम्दै वहाँ जो रिद्धम सम्पन्न भएका सुराष्ट्रहरू सौवीर मत्स्यहरू कुरुजाङ्गल देशहरू यी सबै देशहरूलाई अतिक्रम्य पार गर्दै अतिव्रज्य पार गरेर तावत कालेन घुम्दै घुम्दै केही समयसम्म यमुना उपेत्य यमुना पुगिबक्सियो र तत्र भागवतम उद्धवम ददर्श। त्यहाँ यमुनाको तटमा ज्ञान गुदडीमा भागवतम परम वैष्णव उद्धवम उद्धवजीलाई ददर्श देखी बक्सियो। जो ज्ञान गुदडी को महत्व हजुरहरूलाई सबैलाई अवगत नै होला। प्रयागराज तीर्थराज प्रयाग जब अर्धकुम्भ हुन्छ पूर्णकुम्भ हुन्छ 6 वर्षमा अर्धकुम्भ 12 वर्षमा पूर्णकुम्भ त्यस पूर्णकुम्भमा ती कुम्भहरूमा सारा भारतीय प्रजाहरू सबै वैदिक जनहरू तीर्थाटन गर्न कल्पवास गर्न कुम्भको लागि प्रयागराज पुगिबक्सिन्छ। त सबैजनाहरू आउँदा कस्ता कस्ता प्रकारका सबै आउँछन्। यत्किन्चित सबैमा भएको पाप सबै तीर्थराज प्रयागमा गएर पखालिँदा सबैको पाप बोकेर तीर्थराज प्रयाग अत्यन्त काला भइबक्सी हुन्छ। कालो पुरुष देख्दै घिन लाग्दा त्यस्ता ती तीर्थराज प्रयाग ज्ञान गुदडीमा गएर त्यो धुलोमा जब लडीबडी खेलिबक्सिन्छ अनि खेलेसी वहाँ निर्मल शुद्ध पवित्र भइबक्सिन्छ। त्यस्तो तीर्थराज प्रयागलाई पनि पावन गर्ने भएको त्यस्तो श्रीमद् वृन्दावन। त्यस हुनाले धन्येयम धरणी ततोपि मथुरा तत्रापि वृन्दावनम तत्र श्री शुकदेव दिव्य भवनम तत्रापि पाठालयः तत्रापि प्रतिवासरं श्रुतिरवैर धन्येषु सिंहासने दीप्तं दीप्तं श्री शुकसूरिपादयुगलं गम्यं धनं नो नुमः। त्यस्ता श्री शुकसूरी शुकाचार्य स्वामीद्वारा अनुग्रह गरेर नेपाल भारतमा सर्वत्र त्यो दिव्य पावनी भागवती गंगा प्रवाह गरिबक्स्यो। त्यस्ता श्री शुकसूरीका श्री चरणले समलङ्कृत भएको श्रीमद् वृन्दावनको दिव्य महत्व अनुसन्धान गरिबक्सिन्छ भक्तजनहरूले। त्यस्तो तत्र उद्धवम भागवतम ददर्श यमुनाका तटमा ज्ञान गुदडीमा श्रीरङ्ग मन्दिरको द्वारदेखि अलि अगाडि पूर्वद्वारतिर जो ज्ञान गुदडी छ त्यहाँ भागवतलाई देखिबक्सियो। सवासुदेवानुचरं प्रशान्तं बृहस्पते प्राक्तनयं प्रतीतं। प्राप्तनयं पनि छ प्राक्तनयं पनि दुईटा पाठ छन्। आलिङ्ग्य गाढं प्रणयेन भद्रम् आलिङ्ग्य गाढं प्रणयेन भद्रं स्वानामपृच्छद भगवत प्रजानां स वासुदेवानुचरं प्रशान्तं बृहस्पते प्राक्तनयं बृहस्पते प्राप्तनयं प्रतीतं प्रणयेन गाढं
आलिंग्य भगवत प्रजानाम स्वानाम भद्रम अपृच्छत। हे राजन, स जो विदुर जी भइबक्सिन्छ, वासुदेवानुचरम, भगवान श्री कृष्ण का अनुचर, वहाँ का सेवक, भगवान श्री कृष्ण का सलाहकार, मंत्री, मित्र पनि भइबक्सेका, भगवान का सेवक, श्री कृष्ण भगवान का सेवक भइबक्सेका, वासुदेवानुचरम, श्री कृष्ण का सेवक, प्रशांतम शमदमादिले संपन्न भइबक्सेका, जो बृहस्पति है प्राप्त नयम, बृहस्पति का समीप में गएर, देवगुरु बृहस्पति का सन्निधि में उहाँलाई सेवा शुश्रूषाले प्रसन्न पारेर प्राप्त नयम नीतिशास्त्र को ज्ञान प्राप्त गरिबक्सेका त्यस्ता नीति निपुण, जो प्रतितम प्रसिद्ध विख्यात जो उद्धव भइबक्सिन्छ, उहाँलाई प्रतितम प्रणयन गाढम आलिङ्ग्य, अत्यंत प्रेम पूर्वक, अति स्नेहले, हार्दिक स्नेहले, गाढम प्रगाढ अंकमाल गरेर, गाढम आलिङ्ग्य चरप्प अंकमाल गरेर, प्रगाढ अंकमाल गरेर, भगवत प्रजानाम स्वानाम च भद्रम अपृच्छत, भगवान श्री कृष्ण का प्रजाहरू, यदुवंशीहरूको, भगवान का पुत्र पौत्र आदिहरूको र स्वानाम आफ्ना सम्बन्धीहरूको पनि भद्रम कुशललाई अपृच्छत सोधिबक्सियो। अब सोधिबक्सिँदैछ उद्धवजीसँग। कच्चित पुराणौ पुरुषौ स्वनाभ्य पाद्मानुवृत्तेह किलावतीर्णौ आसात उर्व्यः कुशलं विधाय कृतक्षणौ कुशलं शूरगेः। ये सुखदेव जी महाराज कच्चित विदुरजीले उद्धवजीसँग सोधिबक्सिन्छ। त्यही कुरा सुखदेव स्वामीजीले राजा परीक्षितलाई सुनाइबक्सिन्छ। कच्चित स्वनाभ्य पाद्मानुवृत्त्या इह अवतीर्णौ पुराणौ पुरुषौ उर्व्यः कुशलं विधाय कृतक्षणौ शूरगेः कुशलं आसाते। प्रश्न गरिबक्सिन्छ। कच्चित के, अन्तिममा पनि कच्चित गरेर हुन्छ, सुरुमै कच्चित अपि, सुरुमा अपि भयो भने के भन्ने अर्थ प्रश्नको प्रश्न हुन्छ। त कच्चित के स्वनाभ्य पाद्मानुवृत्त्या आफ्नो नाभि कमलमा, आफ्नो नाभिमा प्रकट भएको कमल, त्यस कमलमा प्रकट भइबक्सेका भगवानको नाभि कमलोद्भव चतुर्मुख पितामह ब्रह्मा जी को जो अनुवृत्त्या प्रार्थना द्वारा जो भगवान श्री कृष्ण बलराम यह अवतीर्णौ यो संसारमा अवतार लिइबक्सेको छ, त्यस्ता पुराणौ पुरुषौ, पुराण पुरुषोत्तम, पुराण पुरुष जो भइबक्सिन्छ रामकृष्ण कृष्ण बलराम, यहाँहरू दुवै उर्व्याः कुशलम विधाय, पृथ्वी को कुशल गरेर, अर्थात् पृथ्वी को भार हरण गरेर, भूभार हरण गरेर, कंस जरासन्ध शिशुपाल धन्तपत्र आदिहरूलाई संहार गरेर, पृथ्वी को भार हरण गरेर कृतक्षणौ, जसको समुपस्थितिले प्रतिक्षण द्वारिकामा नित्य श्री, नित्य मङ्गल, नित्य उत्सव भइराखेको छ, नित्य उत्सव गरिएको छ, जहाँ त्यस्ता भगवान श्री कृष्ण बलराम सूरज्ञ है कुशलम आसाते, अर्थात
द्वारिकापुरी वसुदेवको सदनमा आनन्दपूर्वक विराजमान भइबक्सिन्छ। कुशलै हुनुहुन्छ, आनन्दपूर्वक भइबक्सिन्छ भनेर सोधिबक्सिन्छ। कच्चित् कुरूणां परमः सुहृन्दो भामः शास्ते सुखमङ्गशौरिः यो वै स्वस्त्रीणां पितृवद् ददाति वरान् वदान्यो वरतर्पणेन। अंग नः परमः सुहृत् स भामः शौरिः सुखम आस्ते कच्चित् कच्चित् सुखम आस्ते यो वै वदान्यः वरतर्पणेन स्वस्त्रीणां वरान् पितृवद् ददाति। हे अंग, हे प्रिय, हे उद्धव जी, नः परमः सुहृत्, हामी सबैका जो परम हितैषी भइबक्सिन्छ, जो भाम पूज्य भइबक्सिन्छ, हामी सबैका हितैषी, हामी सबैका पूज्य जो सह शौरी उनी वसुदेव जी जो भइबक्सिन्छ, वहाँ कच्चित सुखम आस्ते आनन्दपूर्वक भइबक्सिन्छ। कस्ता वसुदेव जी, यो वै वदान्यः जो अत्यंत उदार भइबक्सिन्छ, माग्ने वालाले भन्दा उसले माग्ने भन्दा बढ्ता दिइबक्सिन्छ, अति उदार भइबक्सिन्छ। स्वस्त्रीणाम भरतर्पणेन, आफ्ना बहिनीहरूलाई, दिदीबहिनीहरूलाई भरतर्पणेन भनेको ज्वाइँ भिनाजु सहित उनीहरूलाई पनि सन्तोष हुने गरी वरान पितृवद् ददाति, अर्थात् पिताजीले झैँ, माता पिताजीले झैँ, अर्थात् जस्तै आफ्ना पिताजीले आफ्नी छोरीहरूलाई दिए झैँ माता पिताको अनुपस्थितिमा पनि माइतीको परिपूर्ण आनन्द जसरी मिलोस् दिदी बहिनीलाई, त्यस प्रकारले अर्थात् ज्वाइँ भिनाजुहरूलाई पनि प्रसन्न पार्ने गरी त्यस प्रकारले प्रशस्त उनीहरूलाई जो उपहारहरू दिइबक्सिन्छ, वरान भनेको अभिलषित पदार्थ दिइबक्सिन्छ, त्यस्ता स शौरी, त्यस्ता वसुदेवजी आनन्द भइबक्सिन्छ, सकुशल भइबक्सिन्छ। जो पूज्य वसुदेवजी आनन्दपूर्वक भइबक्सिन्छ, त्यस्तै उहाँका नातिहरू आनन्दपूर्वक भइबक्सिन्छ। अगाडि सोधिबक्सिन्छ, कच्चित् बरुथा धिपतिर्यदूनां प्रद्युम्न आस्ते सुखमङ्गवीराः यं रुक्मिणी भगवतोऽभिलेभे आराध्य विप्रान् स्मरमादि सर्गे। हे अंग, यदूनां भरुथाधिपतिः वीरः प्रद्युम्नः कच्चित् सुखम आस्ते यम आदिसर्गे स्मरम यम विप्रान् आराध्य भगवतः रुक्मिणी अभिलेभे स प्रद्युम्नः कच्चित् सुखम आस्ते। हे अंग, हे उद्धव जी, हे प्रिय उद्धव जी, यदुनाम वरुथाधिपति ही, यदु सेना का सेनापति, सेनाध्यक्ष, परम वीर, वीर अत्यंत वीर जो प्रद्युम्न, कृष्णनंदन रुक्मिणी नंदन प्रद्युम्न जी कच्चित सुखम आस्ते के आनंदपूर्वक नहीं भइबक्सिन्छ नि, के आनंदे भइबक्सिन्छ। भगवान प्रद्युम्न आनंदपूर्वक रहिबक्सिन्छ।
हजुर उहाँकै साथमा रहेको हुनाले वहीँबाट आइबक्सेको हुनाले हजुरलाई सबै त्यो थाहा छ भनेर सोधिबक्सिन्छ। सकुशल नै हुनुहुन्छ नि। जो प्रद्युम्न आदि सर्गे पूर्व जन्ममा स्मरम भनेको कामदेव भइबक्सिन्थ्यो। यम जुन प्रद्युम्नलाई विप्राण आराध्य ब्राह्मणहरूलाई सेवा गरेर ब्राह्मणलाई सन्तुष्ट पारेर ब्राह्मणहरूको आशीर्वादद्वारा भगवान ब्राह्मणको आशीर्वादले भगवानका समीपबाट रुक्मिणी अभिलेवे भगवती रुक्मिणीले प्राप्त गरिबक्सियो। आराध्य भनेको व्रत आदि गरेर त भगवती रुक्मिणी जो साक्षात लक्ष्मी भइबक्सिन्छ उहाँले पनि के व्रत गर्न पर्दछ त गर्नुपर्छ र भगवान कृष्ण पनि व्रत गर्नुपर्छ। भगवान कृष्ण पनि गइबक्सियो। त यो मनुष्य लीलाको अनुकरण गरिबक्सिएको। अर्को कुरा अरूले पनि भगवानलाई देखेर अनुष्ठान गर्नु भनेर देखाएको हो। त्यस हुनाले यहाँ प्रद्युम्न अंशी भइबक्सिन्छ, कामदेव अंश भइबक्सिन्छ। भगवान प्रद्युम्न भगवान पूर्ण रूपले भइबक्सिन्छ। भगवानका चार व्यूह वासुदेव संकर्षण प्रद्युम्न अनिरुद्ध। त्यस हुनाले त्यस्ता अनिरुद्ध भगवान अंशी भइबक्सिन्छ। कामदेव उहाँका अंश हो। यस्तै प्रकारले कच्चित् सुखम सात्वत वृष्णि भोज दासार्हकाणामधिपसास्ते यमभ्यसिञ्चत् क्षतपत्र नेत्रो नृपासनाशां परिहृत्य दूरात्। महाराज उग्रसेनका विषयमा पनि कुशल प्रश्न सोधिबक्सिन्छ। स सात्वत वृष्णि भोज दासारहकाणाम अधिप। सात्वत वंशी, वृष्णि वंशी, भोज, दासारह यी सबैका अधिप भनेको राजा अध्यक्ष भइबक्सेका स भनेको ती उग्रसेन महाराज कच्चित सुखम आस्ते आनन्दपूर्वक भइबक्सिन्छ। जो उग्रसेन महाराजलाई यम शतपत्र नेत्र जसलाई कमलनयन भगवान श्री कृष्णले जो उग्रसेन नृपासनासाम परिहृत्य दूरात नृपको सिंहासनलाई नचाहने भएका विरक्त स्वभाव भइबक्सेका त्यस्ता यम जुन उग्रसेनलाई शतपत्र नेत्र कमलनयन भगवानले श्री कृष्णले जो नृपासनासाम दूरात परिहृत्य राजसिंहासन राज्याभिलाषलाई टाढेबाट परित्याग गरेर दूरात टाढेबाट परित्याग गरेर रहिबक्सेको जुन उग्रसेनलाई भगवानले अभ्यसिञ्चत राजसिंहासनमा अभिषेक गरिबक्सियो। त्यस्ता महाराज उग्रसेन सकुशल भइबक्सिन्छ। के अरे कंसद्वारा अपहरण गरियो राजसिंहासन, उहाँलाई कारागारमा राख्यो। त्यस्तो कंसलाई भगवानले दमन गरेर कंस निषूदन भगवानले जुन उग्रसेनजीलाई राजसिंहासनमा विराजमान गराइबक्स्यो त्यस्ता उग्रसेन महाराजजी सकुशल भइबक्सिन्छ। कच्चिद्धरे सौम्य सुतः सदृक्षः आस्ते गृणीरथिनां साधु साम्बः असूतयं जाम्बवती व्रताढ्या देवं गुहं योऽम्बिकया धृतोग्रे। जसका अवतार स्वामी कार्तिकेय भइबक्सिन्छ। स्वामी कार्तिकेय अंश, साम्ब अंशी। त्यस्ता
साम्ब सकुशल भई बक्सिन्छ। हे सौम्य सौम्य रथिनाम अग्रणी हरे सुतः सदृक्षः साम्बः साधु आस्ते कचित साधु आस्ते यह अग्रे अंबिकया धृतः यह अग्रे अंबिकया धृतः यम देवं गुहं व्रताढ्या जाम्बवती असूत स साधु सांबः कच्चित कच्चित साधु आस्ते। हे उद्धव जी, हे सौम्य, रथिनाम अग्रणी अर्थात महारथी रथीहरूका पनि अग्र पंक्तिमा अगाडि अगाडि जानी भएका श्रेष्ठ भइबक्सेका महारथीमा श्रेष्ठ भइबक्सेका हरे सुतः भगवान हरिका पुत्र जो सदृक्ष भगवान जस्तै भइबक्सिन्छ। साम्बः महाराज साम्ब जाम्बवती नन्दन साम्ब साधु आस्ते कच्चित के आनन्दै भइबक्सिन्छ। जो साम्ब यह अग्रे अंबिकया धृत जो पहिलो जन्ममा अंबिका भगवती पार्वती नन्दन भएर जन्मिबक्सेको थियो। यम देवम गुहम जो देव स्वामी कार्तिकेयलाई व्रताढ्या जाम्बवती असूत खुबै व्रत गरेर व्रतनिष्ठाले युक्त भएकी जाम्बवतीले पुत्र रूपमा प्राप्त गरिबक्स्यो। त्यस्ता जाम्बवती नन्दन साम्ब सुखपूर्वक भइबक्सिन्छ। साधु साम्ब आस्ते साम्ब कुशल भइबक्सिन्छ। यहाँ पनि स्वामी कार्तिकेय अंश साम्ब अंशी प्रतिदिन जस्तै सम्झनु पर्दछ। क्षेमं स कच्चिद् युधान आस्ते यह फाल्गुना लब्धधनु रहस्यः लेभेञ्ज साधोक्षज सेवयैव गतिं तदीयां यतिभिर्दुरापाम्। यह युयुधानः फाल्गुना लब्धधनु रहस्य यतिभिर्दुरापां तदीयां गतिं अधोक्षजस्यैव अंजसा लेभे स युयुधानः कच्चित क्षेमम आस्ते। महाराज हे उद्धव जी, यो पनि बताइबक्स्योस् कि यह युयुधान जो युयुधान भनेको सात्यकी जसले फाल्गुनात लब्ध धनु रहस्य अर्जुनद्वारा धनुर्विद्याको रहस्य जसले जानिबक्स्यो, धनुर्वेद जसले प्राप्त गरिबक्स्यो, त्यस्ता जो सात्यकी हुन् जसले यतिभिर दुरापाम सन्यासीहरूले पनि यतिहरूले पनि प्राप्त गर्न दुर्लभ भएको तदीयाम
गतिम भागवती गतिलाई तदीयाम गति भनेको भागवती गतिलाई अधोक्षज सेवयैव भगवान श्री कृष्णकै सेवाले विष्णु भगवानको सेवाले नै अञ्जसा लेभे सजिलै प्राप्त गरिबक्स्यो। भागवती गति प्राप्त गरिबक्स्यो जुन सात्यकीले ती सात्यकी पनि सकुशल भइबक्सिन्छ। कचित स युधान ती सात्यकी कचित क्षेमम आस्ते सकुशल भइबक्सिन्छ। कच्चिद बुधा स्वस्त्यनमीव आस्ते स्वफल्कपुत्रो भगवत प्रपन्नः यः कृष्णपादाङ्कितमार्गपांसु स्वचेष्टतः प्रेम विभिन्न धैर्यः। हे उद्धव जी, यह बुधः भगवत प्रपन्नः अनमीवः सफल का पुत्र कच्चित सुखम आस्ते यह कृष्णपादांकित मार्ग पांशुषु प्रेम विभिन्न धैर्य अचेष्टतः स सफल का पुत्र कच्चित स्वस्थेनम आस्ते स्वस्ति आस्ते कच्चित स्वस्ति आस्ते। हे उद्धव जी, बुधः यह बुधा जो अत्यंत ज्ञानी विद्वान अवगत तत्व भइबक्सिन्छ। जसले गोपाङ्गनाहरूलाई नि उपदेश दिन भनेर गइबक्सियो त्यस्ता बुध परम विद्वान विदित वेदितव्य जो अनमीवः जो निष्पाप भइबक्सिन्। अमीव भनेको पाप, अनमीव भनेको निष्पाप, जो निष्पाप भइबक्सिन्छ त्यस हुनाले अनि जो भगवत प्रपन्न भगवत शरणागत भइबक्सिन्छ निष्पाप व्यक्ति नै भगवानका शरण पर्दछन्। अरूलाई त्यस्तो बुद्धि आउँदैन। जो सफल का पुत्र सफल का छोरा गान्धिनी नन्दन जो अक्रूर भइबक्सिन्छ कच्चित सुखम कच्चित स्वस्ति आस्ते के सकुशल भइबक्सिन्छ। यह सफल का पुत्र जो अक्रूर जी प्रेम विभिन्न धैर्य प्रेम द्वारा अधीर भएर प्रेमले अधीर भएर कृष्ण पादाङ्कित मार्ग पांशुषु अचेष्टता भगवान श्री कृष्ण का पाउ द्वारा अंकित भएका मार्गको धुलामा मथुराबाट कृष्ण बलरामलाई लिन भएर कंसले पठाएर आएका अक्रूर जी गोधूली बेलामा वनबाट गाई लिएर आइबक्सेका नीलाम्बर र पीताम्बर ती दुईटा कृष्ण बलरामलाई टाढेबाट देखिबक्स्यो। त्यहाँभन्दा पहिले नै उहाँहरूका पदचिन्ह जो मार्गको धुलीमा देखिन्थ्यो त्यो देखेर प्रेमले धैर्यको बाँध फुट्यो र अनि अहो भगवानको चरणको धुलो भनेर तिनीहरूमा दण्डवती परिक्रमा गर्न लागिबक्स्यो। त्यही धुलामा लुटुपुटु हुन थालिबक्स्यो। त्यस्ता परम भागवत अक्रूरजी सकुशल भइबक्सिन्छ। प्रेम विभिन्न धैर्य कृष्ण पादाङ्कित मार्ग पांशुषु अचेष्टतः एवं विधा सफल का पुत्र कच्चित स्वस्ति
आस्ते आनन्द सानन्दपूर्वक रहिबक्सिएको छ। कच्चित् शिवं देवकभोजपुत्र्या विष्णु प्रजाया इव देवमातुः या वै स्वगर्भेण दधार देवं त्रयी यथा यज्ञवितानमर्थम्। भगवती देवकी को कुशल सोधी बक्षिन्छ। कच्चित देवक भोजपुत्र्या कच्चित शिवम विष्णु प्रजायाः देवमातुः इव देवक भोजपुत्र्या कच्चित शिवम या वै यथा त्रयी यज्ञवितानमर्थम देवं स्वगर्भेण दधार। सा देवकी कच्चित शिवम आस्ते देवक भोजपुत्र्या कच्चित शिवम विष्णु प्रजाया भगवान विष्णु भैबक्षिन्छ छोरा जसका अर्थात कृष्ण की माता विष्णु अस्ति प्रजा यस्य यस्याः तस्याः विष्णु प्रजायाः देवक्याः भगवती देवकी जो वहाँ सकुशल भैबक्षिन्छ कस्ति त देवमातुः देवमातु इव देवता की आमा जस्तै अर्थात बामन की माताजी अदिति जस्तै जो देवकी भैबक्षिन्छ जो देवक भोजपुत्र्या देवक नाम देवक को छोरी भएको हुनाले देवकी भोजकुल भयो त देवकी देवक नन्दिनी देवक की छोरी भोजकुल भूषणा जो देवकी भैबक्षिन्छ वहाँ को कच्चित शिवम वहाँ सकुशल भैबक्षिन्छ। या वै या देवकी जो देवकीले वै निश्चय नै भगवानलाई स्वगर्भेण दधार कथम दधार यथा त्रयी यज्ञ वितानम अर्थम यथा जस्तै त्रयी भनेको वेदले यज्ञ वितानम अर्थम यज्ञ विस्तारक जो त्यसको प्रतिपाद्य अर्थलाई दधार धारण गर्दछिन् धारयति धारण गर्दछिन् जस्तै वेदले श्रुतिले यज्ञ प्रतिपादक अर्थलाई धारण गर्दछिन्। यज्ञ प्रतिपादक अर्थ के हो त ये अर्थ नै भगवान हो सबै वेद को अर्थ भगवान हो। परमिमम् उपदेशमाद्रियध्वं निगम बनेषु नितान्त चार खिन्ना विचिनुत भवनेषु वल्लवीनाम् उपनिषदर्थम उलूखले निबद्धम। उपनिषद को अर्थ वेद उपनिषद रूपी मंजूषामा सुरक्षित राखिएको अमूल्य सम्पत्ति जसलाई धनञ्जयस्यन्दन भूषणम धनम अर्जुन को रथ को गहना भएका जो भगवान कृष्ण वहाँ नै वास्तवमा वेद वेदांत रूपी मंजूषा तिजोरी को अत्यंत अमूल्य संपत्ति हो भगवान। त्यसनाले यज्ञ वितानमर्थम यज्ञ प्रतिपादक याग विस्तारक जो अर्थ भनेको त्यसको प्रतिपाद्य विषयलाई अर्थात वेदमा जस्तै यज्ञ प्रतिपाद्य मुख्य अर्थ भगवान श्रीमन्नारायणलाई वेदले धारण गर्दछन् जस्तै त्यस्तै झैं भगवती देवकीले पनि
वेदले वेदको अर्थ भगवानलाई धारण गरे जस्तै भगवान श्री कृष्णलाई स्वगर्भेण दधार आफ्ना गर्भमा धारण गरी बक्सियो। सा देवकी सर्वजगन निवास निवास भूता, सर्वजगन निवास, सारा जगत जसमा बस्दछ त्यस्तो जगत निवास नारायणलाई निवास भूता भई बक्स्यो, अर्थात् उहाँलाई आफ्ना गर्भमा राखी बक्सियो। त्यस्ती भगवती देवकी कच्चित शिवम सकुशल भई बक्सिन्छ। अब अपीमा राख्न त भएन, कमा पनि राख्न भएन, यमा लानु पर्ने भयो 39 सम्म। अपे स्विदास्ते भगवान सुखम वो यह सात्वताम काम दुघो निरुद्ध यमा मनन्ति स्म शब्दयोनिम मनोमयं सत्तुरीय तत्वम। यह वह सात्वताम कामदुघः भगवान अनिरुद्धः अपि स्वित सुखम आस्ते। यम मनोमयम सत्तुरीय तत्वम शब्दयोनिम आमनन्ति स्म। आमनन्ति स्म। आश्चर्यको कुरा। अहो, जसलाई शब्दयोनि आमनन्ति, वेदैक प्रतिपाद्य, जसका विषयमा वेद प्रमाण छन् त्यस्तो भन्दछन्, त्यस्ता जो कामदुघ सात्वत जनहरूलाई अभिष्ट फल दिने भएका अनिरुद्ध भगवान सुख सकुशल भई बक्सिन्छ। यह वह सात्वताम, जुन भगवान अनिरुद्ध वह सात्वताम, हजुरहरू सात्वत वंशी यदुवंशीहरूका अर्थात् सात्वता भनेको उपासकहरूका कामदुघ अभिष्ट फल प्रदाता भई बक्सिन्छ। मनोरथलाई दोहन गर्नेवाला भई बक्सिन्छ, दिनेवाला भई बक्सिन्छ, अभिष्ट पूरक भई बक्सिन्छ। त्यस्ता भगवान अनिरुद्ध, जसलाई कसैले रोक्न सक्दैन, अनिरुद्ध, रोक्न नसक्ने अर्थात् अप्रतिहत पराक्रमले युक्त भई बक्सेका भगवान अनिरुद्ध पनि अपिश्चित सुखम आस्ते, के वहाँ सकुशल भई बक्सिन्छ। कस्ता अनिरुद्ध यम मनोमयम, जुन अनिरुद्ध भगवानलाई मनोमयम भनेको भक्तियोग परिशुद्ध अन्तःकरणद्वारा ग्रहण गर्न सकिन्छ। भक्तियोगले शुद्ध मनद्वारा जसलाई जान्न सकिन्छ, विशुद्ध मनसा ग्राह्य भई बक्सिन्छ। अनि सत्तुरीय तत्वम, सत्व भनेको परम सत्व जो भगवान वासुदेव भई बक्सिन्छ। उहाँको तुरीय तत्व भनेको चौथो तत्व भनेको चतुर्थ व्यूहका चौथा भई बक्स्यो। चतुर्व्यूहमा वासुदेव, संकर्षण, प्रद्युम्न, अनिरुद्ध भनेर भनिन्छ। त्यस्तो चौथा तत्व भई बक्सिन्छ, चतुर्थ अंश भई बक्सिन्छ, जसलाई जो शब्दयोनिम आमनन्ति स्म, जसलाई शब्द योनि भनेको वेदद्वारा जानिन्छ, वेद जसको ज्ञापक छ, जसलाई वेदले प्रतिपादन गरी बक्सिन्छ, अर्थात् जो लौकिक विषयद्वारा जान्न सकिँदैन, जो लौकिक प्रमाण प्रत्यक्ष अनुमान आदि लौकिक प्रमाणका विषय भई बक्सिन्छ। अर्थात् शब्द योनि भनेको, शब्द भनेको वेद, वेद वेद्य भई बक्सिन्छ भनेर आमनन्ति स्म।
वेदहरूले बताइबक्सिन्छ। त्यस्ता भगवान अनिरुद्ध भगवान आनन्द भइबक्सिन्छ। अपिस्युदन्ये च निजात्मदैव मनन्यवृत्त्या समनुव्रताये हृदिग सत्यात्मज चारुदेशन गदादयः स्वस्ति चरन्ति सौम्य। हे सौम्य, निजात्मदैवम अनन्यवृत्त्या ये समनुव्रता हृदिग सत्यात्मज चारुदेशन गदादयः अपेक्षित स्वस्ति चरन्ति। अरू यदि मनुष्यहरूको पनि कुशल सोधिबक्सिन्छ। हे सौम्य, निजात्म दैवम, आफ्ना आत्माका स्वामी, सबैका आत्माका स्वामी भगवान नारायण हो। उनीहरूले जानेर निजात्म दैव भने, हामी मन्दमती भएकाहरूले जानेनौँ र कहाँ कहाँ दौड्या छ। भगवान नारायणलाई यो नारायणं परित्यज्य वासुदेवं परित्यज्य योन्य देवम् उपासते त्रिषितो जाह्नवी तीरे कूपम खनति दुर्मति। निर्मल भगवती गंगाका तीरमा रहेर पिपासित भएको मन्दमतीले गंगाजल पिएर पिपासा दूर गर्न छोडेर इनार खन्दछ। त्यस्तै झैं नजानेर त्यस्तो हुन्छ। जानियो भने त भगवान नै सबैको आत्मा हो, सबैको देवता हो। यो आत्मा का देवता। तो निजात्म दैवम, हे सौम्य, हे उद्धवजी, निजात्म दैवम भनेको आफ्ना स्वामी भएका भगवान श्री कृष्णलाई अनन्य वृत्त्या, अनन्य भक्तिले ये समनुव्रता, जो भक्ति गर्दछन्, भगवानका अनुकूल छन्, भगवत प्रपन्न छन्। को हुन् त? हृदयका सत्यात्मज चारुदेशन गदा आदि गरेका अन्य छ अरू पनि जो हुनुहुन्छ उहाँहरू सबै अपेक्षित स्वस्ति चरन्ती, के उहाँहरू सकुशल विचरण गर्नु भएको छ, सकुशल हुनुहुन्छ। अब पाण्डवहरूको विषयमा सोधिबक्सिन्छ। अपि स्वदोर्भ्यां विजयाच्युताभ्यां धर्मेण धर्मः परिपाति सेतुं दुर्योधनोत्तप्यतयत् सभायां साम्राज्यलक्ष्म्या विजयानुवृत्त्या। हे प्रभु, हे उद्धव जी, स्वदोर्भ्याम विजयाच्युताभ्याम धर्मः धर्मेण सेतुं परिपाति अपि यत् सभायां विजयानुवृत्त्या साम्राज्यलक्ष्म्या दुर्योधनो अतप्यत स धर्मः कच्चित् अपि कुशलम आस्ते। अर्थात यहाँ अध्याय गर्न पर्दछ के त्यस्ता धर्म भरेको धर्मराज युधिष्ठिर सकुशल भइबक्सिन्छ। कस्ता? विजयाच्युताभ्याम स्वदोर्भ्याम। विजय भनेको अर्जुन र अच्युत भनेको श्रीकृष्ण, यहाँहरू नै भइबक्सिन्छ जसका दुईटा बाहु। स्वदोर्भ्याम आफ्ना दुईटा बाहु स्वरूप भएका विजयाच्युताभ्याम अर्जुन र श्रीकृष्ण भगवानद्वारा धर्मराज युधिष्ठिरले धर्मेण सेतुं परिपाति, धर्मद्वारा मर्यादाको पालन गरिबक्सिएको छ। वर्णाश्रम धर्मको जो मर्यादा हो त्यसलाई पालन गरिबक्सिएको छ, मर्यादापूर्वक प्रजा पालन गरिबक्सिएको छ। जसले परिपाति पालन गर्नुहुन्छ, जो धर्मराज युधिष्ठिर धर्मपूर्वक प्रजा पालन गरिबक्सिन्छ, त्यस्ता धर्मराज युधिष्ठिर सकुशल भइबक्सिन्छ। कस्ता त?
यत सभायाम जुन सभामा मयदानवद्वारा प्रदत्त अर्जुनदेखि प्रसन्न भएका मयदानवले दिएको जुन सभामा दिव्य विचित्र सभामा यत सभायाम विजयानुवृत्त्या अर्जुनको सेवाले प्रसन्न भएर मिलेको जो साम्राज्य लक्ष्मियाँ, जो अद्भुत साम्राज्य लक्ष्मी द्वारा जुन सभामा दुर्योधन हो अतप्यत दुर्योधन जल्यो, पर वैभव देख्न नसकेर जल्यो, त्यस्ता महाराज युधिष्ठिर आफ्ना बाहु भएका श्रीकृष्ण अर्जुनद्वारा दिव्य ऐश्वर्य सम्पन्न भइबक्सेका महाराज युधिष्ठिर सकुशल भइबक्सिन्छ। किंबा कृताघे स्वगमत्यमर्षि भीमो हि बद्धिर्घतमं व्यमुञ्चत् यस्याङ्घ्रिपातं रणभूर्न सेहे मार्गं गदायाश्चरतो विचित्रम्। भीम पनि सकुशल भइबक्छ। यसको अर्थ अहिबत अति अमर्षि भीमः कृताघेषु दीर्घतमं अघम दंडम किंबा व्यमुञ्चत् गदायाः विचित्रं मार्गं चरतः यस्य अंघ्रिपातं रणभुः न सेहे स भीमः कच्चित् कुशलः भनेर सोधिबक्सिन्छ। कच्चित् सुखमा आस्ते अहिबत अति अमर्षि सर्पमा अत्यन्त क्रोध हुन्छ। अहिमन्यवा भन्छन्, सर्पको जस्तो क्रोध भएको। अहिबत सर्प जस्तै अति अमर्षि अन्याय नसहने भएका, अति अमर्षि अत्यन्त असहिष्णु। अरूले सहन खोजे तर भीमसेनले सहनु भएन, तत्काल प्रतिज्ञा गर्नुभयो। भरिएको सभामा त्यस्तो घोर अन्याय अत्याचार गर्दा पनि उधौँटो लाएर हामी धर्मका बन्धनमा छौँ भनेर यद्यपि पाखुरा बटारे पनि सबै निहुराउनु भयो। तर भीमसेन तत्काल उठेर भरिएको सभामा मथनामि कौरव शतम समरेन कोपात दुःशासन सुहृदं न पिबाम्युरस्ता सञ्चूर्णयामि गदया न सुयोधनोरु। म यो नगरिकन मान्दिनँ भन्ने बक्स्यो। त्यस्तो हुनाले अति अमर्षि अत्यन्त असहिष्णु भीमः भीमजी कृताघेषु जो अपराध गरेका छन्, विष दिनु, लाहाका घरमा जलाउनु, भरिको सभामा महारानी द्रौपदीको चिरहरण आदि गर्नु इत्यादि अनेक अपराध गरेका तिनी कौरवहरूका प्रति दीर्घतमम अघम धेरै समयदेखि थुप्रिएको सङ्कलित भएको र दीर्घतमम धेरै पहिलेदेखि यो गर्नेछु भनेर उहाँले मनमा सङ्कल्प गरेको जो तिनीहरूलाई दण्ड दिने जो अघम आफूमा गरिएको जो अपराध हो, उनीहरूले गरेको अपराध पाप, त्यसको दण्ड दिनको लागि, त्यसको पापको दण्ड, अघम भनेको दण्ड किम्बा व्यमुञ्चत्, तिनलाई दण्ड दिइबक्स्यो। अर्थात् भीमसेनले तिनलाई दण्ड दिइबक्स्यो कि दिइबक्सेन। कस्ता भीमसेन गदाया विचित्रम मार्गम चरतः, गदाद्वारा अनेक प्रकारका ती गदा युद्धका जो प्रक्रिया हुन्छन्, गदा प्रहारका जो शैली हुन्छ, त्यो गदा चलाउँदा, रणभूमिमा गदा प्रहार गर्दा, अद्भुत गदा युद्धको चमत्कार देख्दा, यस्य अंघ्रिपातम जुन भीमसेनको पाद प्रहारलाई रणभू नसेहे पृथ्वीले नै सहन सकिन, अर्थात् पृथ्वी पनि थरथर काम्दथिन्, कम्पायमान हुन्थिन् वायुनन्दन भीमसेनको
पाद प्रहारलाई त्यस्ता भीमसेन सकुशल भइबक्सिन्छ। कच्चिद यशोधा रथयूथपानां गाण्डीव धन्नो परतारिरास्ते अलक्षितो यच्छरकूटगूढो माया किरातो गिरिशस्तुतोषा। रथयूथपानां यशोधा गाण्डीव धन्वा उपरता उपरतारी रथयूथपानां यशोधा गाण्डीव धन्वा उपरत अरिहि उपरतारिहि कच्चित आस्ते यच्छरकूटगूढः मायाकिरातः अलक्षितः गिरिशः तुतोषः। रथयूथपानां यशोधा अर्थात महारथी को यसलाई धारण गर्ने भएका, महारथी को अग्रपङ्क्तिमा आउने भएका, महारथी को यसलाई धारण गरिबक्सिने भएका, कीर्ति धारण गरिबक्सिने भएका, जो गाण्डीव धनुमा जसका हातमा गाण्डीव धनु छ, यस्ता जो अर्जुन भइबक्सिन्छ, उपरतारी जसले शत्रुलाई समाप्त पार्दै बक्सिन्छ, जसका सामने शत्रुहरू भाग्दछन्, शत्रु विध्वंसक परन्तप शत्रुलाई ताप गराउने, शत्रुलाई समाप्त पार्ने भएका त्यस्ता अर्जुन कच्चित आस्ते अर्थात् सकुशल हुनुहुन्छ। कस्ता अर्जुन? यत् छरकूट गूढम माया किरातः अलक्षितः गिरिशः तुतोषः। यत् छरकूट गूढ, जसको बाण का समूहले ढाकिएर, यत् छरकूट गूढ बाण समूहले ढाकिएर, किरात वेशमा आएका भगवान शंकर र अर्जुनको युद्ध हुँदा अर्जुनका बाण सरपञ्जरद्वारा मानव भगवान शंकर ढाकिनु भयो। सर समुदायले ढाकिएका भगवान शंकर जो माया किरात शंकरकै वेशमा आए त उहाँले आफ्ना आराध्य देवतालाई हानि बक्सिन्थेन, परम भागवत भगवान शंकरलाई बाण प्रहार गरी बक्सिन्थेन। तर अर्जुनको पराक्रमलाई परीक्षा लिनको लागि, अर्जुनको धैर्यलाई परीक्षा लिनको लागि आफ्नो शिष्य, आफ्नो भक्त, उनको परीक्षा लिनको लागि जो माया किरात आफ्ना इच्छा अनुसार किरात भेष वनवासी भिल्लको भेषमा आइबक्सिएका, त्यस हुनाले अलक्षित, अरूले नचिन्नी, अर्जुनले पनि नचिन्नी भइबक्सिएका गिरिश भगवान शंकर तुतोष प्रसन्न भइबक्सियो। अर्जुन पराक्रमले सन्तुष्ट भइबक्सियो भगवान शंकर। त्यस्ता भगवान शंकरलाई पनि आफ्नो पराक्रमको पूजाले प्रसन्न पार्ने भएका अर्जुन सकुशल भइबक्सिन्छ। आज यही नै राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति।